हेलो गाइज नमस्ते वेलकम ब्याक माई न्यू भिडियो. सो है आज चाहिँ हामीले चाहिँ के मुखबाङ गर्न आँटेको भन्नाले चाहिँ हाम्रो फलफुल छ. फलफुलमा हाम्रो के छ भने चाहिँ वाटरमेलन भयो प्लस कुकुम्बर अनि यो ग्रिन एप्पल है, अनि ग्रिन एप्पल भयो प्लस यो रेड एप्पल भयो, अनि हाम्रो यहाँ रेकर्ड गरेको छ बनाना देखिरहनु भएछ, प्लस हाम्रो यहाँ सिङ्गे पनि छ, अनि प्लस हाम्रो ओरेन्ज छ. यो चाहिँ एकदम के भन्छ सिङ्गे छ क्या, टाँसेकै छैन, मेरो बुढालाई टाँस दिन्छु भनिरहनु भएछ. सो होइन, अनि किवी या सो हामीसँग किवी पनि छ. अनि यो चाहिँ के हो मलाई एक्ज्याक्ट थाहा छैन, आरु भन्दै हुनुहुन्थ्यो, आरु रेड कलरको. आलु चिया समथिङ त्यही हो, अनि त्यहाँदेखि गाजर. सो है देखिसक्नु भयो होला हाम्रो है हो फुल छ कि. मैले चाहिँ अबदेखि चाहिँ होइन नाइटमा चाहिँ म खाना खाँदैन, मलाई चाहिँ फलफुल खाने भनेर मैले उहाँलाई भनेको थिएँ होइन, तर उहाँले चाहिँ एकदम के म डाइटिङ गरेको है भनेको झन् उहाँले चाहिँ एकदम एक फुल प्लेट बनाइदिइरहेछ क्या, सबै यो कटिङहरू होइन सबै उसले नै गरे हो, होइन एकदम फुल छ. अनि म चाहिँ नै म त एक्लै खाँदैन, यो तपाईँ पनि खानुपर्छ भनेको थिएँ मैले उसलाई, अनि साइडमा बसिरहेको छ कि. अनि सुन्तला छोडाउन हो, अनि यो रह्यो के अरे पाइनएप्पलको जुस. अनि मैले चाहिँ एकदम म चाहिँ होइन पहिला चाहिँ कति 50 समथिङ त्यति केजी थिएँ, अहिले धेरै मुखबाङ गरेर होला है आमा 81 म 20 केजी बढेको छु कि. मलाई सम्झिँदै मलाई वुमन कस्तो लाग्छ कि. अनि ल पुरा म खाना चाहिँ एक टाइम मात्र खाने, अरू बेला चाहिँ म त्यही हो फलफुल हल्का फल्का खान्छु. मैले आज पनि मलाई धेरै फलफुल नगरिदिनु न, मलाई अलिकति मात्रै काटेर राखिदिनु भनेको. उहाँले चाहिँ खाऊ धेरै खाऊ खाना खाएको छैन भनेर कि. अनि ल त ल खान्छु तर तपाईँ पनि साइडमा खानु भनेर मैले चाहिँ गरेर हो. सो उहाँले चाहिँ अघि नै खाना खानुभयो कि, अघि नै उसले खाना खाँदाखेरि म पनि फलफुल खान्छु भनेको थिएँ. त्यतिखेर मलाई भोकै लागेको थिएन, खानु पनि मन लागेको थिएन, अनि सोलले चाहिँ खाइसकेको थियो खाना. अनि अहिले चाहिँ ल अब चाहिँ म खान्छु फलफुल भनेर, अनि उहाँले कट गरेर राखिदिएको यो सबै डिजाइन होइन. अनि सो अब देखेन भिडियोमा है, सो यस्तो छ एकदम है. अनि धेरै कुरा नगरौँला नगरौँ है, अब खाना चाहिँ खानातर्फतिर लागौँ है. हजुर गाइस, मेरो बुढीको बुढी कस्तो लाग्यो, तिमी स्योर नेपालमा भएको भए नेता हुन्थ्यो बुढी. नेता कुन एङ्गलले नेता हुन्छ यार, कहाँ बोल्छ मेरो बुढी. वाउ, मलाई चाहिँ खतरा लाग्छ. वाउ, ल मैले चाहिँ स्टार्ट गर्न म धेरै खाँदैन म, किनकि डाइटिङ भनेको छु नि त. हैन डाइटिङ भन्छ कि धेरै कम हैन नि, फ्रुट जति खाए त्यति राम्रो हेल्थको लागि. हैन नि जान लाग्छ, जान लाग्छ भन्छ लाग्ने चीज त साथीहरुलाई थाहा छ. के बोले भाइ, अब के बोले, के बोले साथी चाहिन्छ मेरो बुढीलाई, सँगै हुनु पर्यो रे, यत्रो भात खाइयो यो के भन्छ ग्रिन एप्पल खायो भने चाहिँ वेट बढाउँदैन अरे होइन, मैले सुनेको थिएँ. सो मैले चाहिँ उहाँलाई ग्रिन एप्पल मात्रै ल्याइदिनु है भनेको, उसले त रेड एप्पल पनि ल्याइदिएछ, नखाने कहिले नखाएको यो के रेडबाट कुनै त्यो पनि ल्याइदिएको छ. यो ब्लडहरू सरसफाइ गर्छ, राम्रो हुन्छ, हेल्दी हुन्छ, फेसहरू स्किनहरू राम्रो हुन्छ, फ्रुट खानु राम्रो हो त. रियली राम्रो कुरो गरेँ मैले, ल्याइदिएँ. क्या देख्न पड रहा है, अच्छा है मैं अंधा.
अझ अरू अरू मार्केटमा के पाउँछ? फेरि यहाँको कोला चाहिँ यत्रो ठुलो छ कि लामो, आई मिन कसैले केरा भन्छ कसैले कोला भन्छ, तर हाम्रो पश्चिमको मान्छेहरूले चाहिँ प्राय केरा भन्छ, पूर्वकोले कोला भन्छ, दुबईको मान्छेले बनाना भन्छ। सो मेरो यो किवी चाहिँ फेभरेट हो। हो यो बिचको खान्छ कि खाँदैन? खान्छ होइन पुरै। यो किवी लास्ट मनपर्छ, मिठो रहेछ। स्ट्रबेरी चाहिँ ल्याइदिनु भएन, स्ट्रबेरी थिएन नि त्यहाँ त्यो मार्केटमा, अर्को अर्को मार्केटमा खाउँ न, थिएन र थिएन चकु ल्याएन है। अझै नङ काटेको त छोड्नै गाह्रो हुने रहेछ, यो चकुलेट चिरेर पो खाने त्यो त। म डाइटिङ गरेको यत्रो खायो भने झन् मोटाउँछु पुरा। मोटाउँदिनँ कि मोटाउने कस्तो मोटाउँ, म धेरै मोटा गर्छु, मलाई मान्छेहरू कति मोटो हुन्छ, मेरो बुढी मोटो छ अरे, कसले भने? अनि फ्रुट खाएर अनि भोक मेटेछ नि, दुई तिनवटा अन्डा पनि खायो हुन्थ्यो, अन्डा अब नि ब्राउन ब्रेडसँग पुरा, अर्को पालि एउटै चिज खानुहुन्न नि त। आज फ्रुट खायो, साग पुसिनेको साग, अनि मैले त्यो जुन के अरे हरियो कोपी भने नि खान सक्छ, त्यो साग पुसिनेको डाइटिङ गरेपछि जति खानुपर्छ। त्यहाँ पार्कमा दुबोहरू पनि पाउँछ, हरियो चिजहरू। अरे कहना क्या चाहते हो? रुखमा पत्ताहरू फल्छ ल, यो अहिले के अरे खजुरको त्यो पम्प निक्लिने बेला त्यो पम्प हुन्छ नि, पाउल के भन्छ त्यसलाई, त्यो मुन्टा, त्यो कस्तो खान्छ अरबीकोले, कुम कुम चपाउँछ हो, बाख्राले घाँस मकै चपा जस्तै फेभरेट। कस्तो हुन्छ त्यो? चुरुम चुरुम हुन्छ, मिठो नमिठो, मिठो मतलब उही काँचो काँचो के खाए जस्तो हुन्छ भने टेस्ट हुँदैन, तर हेल्दी हुन्छ। ए अब त खजुर पनि आउँछ होइन, खजुर र दुध, खजुर दुध खायो भने मोटाउँछ, यस्तो होइन काँचो खाले खजुर कि एक दुईवटा पिस, त्यो मैले ल्याइदिएको थिएँ डिबो एक पिस हालेर खाउ न, फ्रुटसँग राम्रो हुन्छ, यसरी त बिरामी हुन्छ हो, नखाएको भए पो नेपालमा भए यति सबै चिजहरू भेट्थेन है, गाउँतिर भए विदेशमा पैसा मात्रै हुनुपर्छ, चेक पनि पाउँछ बुढी, दुनियाँमा सबै कुरा पैसै रहेछ, मान्छे पैसा ठुलो यस्तो उस्तो भन्छ, फेरि त्यही मान्छे त्यही पैसामा भाग्छ, त्यस मोस्ट इम्पोर्टेन्ट ह्युमन लाइफ मनी, नो मनी नो हनी, विदाउट मनी नथिङ, यु आर नथिङ। म चाहिँ बुढीबाट इङ्ग्लिस सिक्दैछु, त्यसैले यसो हल्का इङ्ग्लिस हानिदिएको बुढीलाई। किरा चाहिँ फ्रिजमा राख्नुहुन्न भन्छ मान्छेहरू, किन पोइजन बन्छ अरे, त्यसैले हजुरहरू पनि किरा चाहिँ फ्रिजमा नराख्नु। समझ रहा? समझ रहा ना?
अनहेल्दी हुन्छ। त अमिनो अमिनो होला भने त गुलो रहेछ। फलफुलमा चार मसला मिसाउँछ नि, चारवटा मसला किनेर ल्याइदिनु ल। त्यहाँ खोजेको भेटेन नि, यहाँ वेजनमा चाहिँ थियो। अब भर्खरबाट स्टार्ट गरेर सबै कुरो पाउँछौ, नहाँतौ न। मेरो बुढी डाइटिङ हो। अरे कहना क्या चाहते हो? हड्डी मासु माछा ल्याइदिनु पर्छ। मैले आज पनि माछा पकाइदिएको थिएँ त है, अनि काटेन होइन। खाना त खान्छु तर त्यति धेरै खाँदैन, जस्ट दिउँसो चाहिँ खान्छु। बेलुका चाहिँ सुत्ने बेलामा यही फलफुल अनि तातो पानी खाएर सुत्छु। मैले चाट मसला दिनु पर्नु भएन। खानु न तपाईँ पनि गुल्लो खाएँ हेर्न। फेरि खै काँक्रै खाएन, खाएँ खोइ खबु जग्गा खाएँ कि एउटा मैले तपाईँलाई अघि धेरै हुन्छ भनेको थिएँ नि, म डाइटिङ हो। तिमी नभए त म सबै काट्दिन्छु। सौदा सक्यो हो, दुईचोटि खस भनेको कसको सौदा? तपाईँको मेरो के सौदा भने अर्को के सौदा? खुवासेको जिनिस खानुपर्छ फेरि लान्छ सौदाले। ओल्ड मोडल पिपुल सी यु बिलिभ इन द होल थिङ। अमिलो पुरा अमिलो रहेछ लास्टै। ल अमिलो खानुपर्छ नि, राम्रो हुन्छ। नेक्स्ट टाइम अर्कै ठाउँबाट ल्याउनु, एकै ठाउँको खानुहुन्न क्या, मार्केट चेन्ज गरी गरी खानुपर्छ, टेस्ट डिफ्रेन्ट हुन्छ, प्राइस डिफ्रेन्ट हुन्छ। इङ्ग्लिस भेरी धन्दा देवी ल्याएन चाहिँ तर कुनै पनि चाहिँ धेरै ल्याउनुहुन्न। यो ग्रिन एप्पल पनि राम्रो राम्रो छ। ग्रिन एप्पल राम्रो हुन्छ, यति धेरै हुन थाल्यो नि। हो घाममा ल्याउने बित्तिकै फ्रिजमा राखेको पऱ्यो कि यो उयो डस्टबिनमा हाल त उत्यो हालिदिने बाहिर। गेडा फेल्न नखाने छोडाइसक्यो, अब खाउन खाउँ। यो
स्रु मुसाको जस्तो मुख छ अनि यो ह्यान्ड चाहिँ होइन गर्मीमा सही हुन्छ ठुलो ल्याइदियो नि 10 केजीको सिङ्गै बोकेर यस्तो त पहिला पहिला हाम्रो गाउँमा होइन खेतमा आमामा फुटबल खेल्थ्यौँ कहाँ त्यति बेला भिडियो बनाउनु मान्छे भएको भए मान्छेहरू दङ्ग पर्थ्यो खेतमा अब त्यो मकै भाँचेर अनि रोपाइ गर्ने बेलामा चाहिँ होइन फर्सी यो यति यति अनि कसले बोकेर लाने अब टाढा खेत त्यहीँनिर हलो जोत्यो त्यहीँ फुटायो त्यहीँ अनि फेरि त्यही फुटेको फेरि रोप्न नपर्ने अर्को वर्ष पलाइहाल्ने हाम्रो गाउँको एउटा बाउको बारीमा थियो के मलाई त्यति बेला चिन्नेहरूले चाहिँ महसुस गर्नु भइसक्यो होला मेरो साथीहरू त्यति बेला हामी फुटबल खेल्थ्यौँ जम जम पानी पऱ्यो म रोपेमा हो याद आउँछ हेर कामहरू सम्झिँदा नेपाल जाम हुन्छ होइन परिस्थिति सम्झिँदा के गर्नु मन मात्रै भएर हुन्छ धन पनि चाहिन्छ नि त बुढी यार प्राइभेट प्लेन किन्ने भनेको अनि कहिले पुऱ्याउँदैन हाम्रो बच्चाको लागि आफ्नो चन्दामै बच्चाको लागि बच्चाको लागि हेलिकप्टर किनिदिने सानो मान्छेको सानै सोच हुन्छ खेलाउने कुरो भनेको हो र अनि के हो त नखेलाउने भए गाजर मिठो छ हो कुरुम कुरुम चार पाँचवटा सुट चपाउ न एकैचोटि एउटा तपाईँलाई त किन छिल्दिउँ मैले ल्याइदिन्छु त ब्रो आइ एम डाइटिङ यार डाइटिङ डाइटिङमा पनि बिराम भयो भने डबल खर्च हुन्छ नखाएको भए पो एउटा कुरा यार खाइरहेछ त कैसे कैसे लोग रहते हैं यार यहाँ पर कोही खाएको चाहिँ त्यसै लोग यति बात हामीलाई कहिले के पुलो कस्तो बनायो कहिले के पुलो कस्तो बनायो मन तिमीले लभ बनाइदिँदै खोइ खाइसके आयो दुई सय कमा आयो गेडा फेल दो भइरहेछ खानु है तपाईँ म सक्दैन बुढा खाउ न अब म त्यत्रो खाना खाएको कसो म खान झन् फुल खान्छ नि ल्याइदियो झन् नानी किन ल्याइदियो भने थोरै पो खान्छु भन्छ त थोरै त छ त थोरै हो थोरै काट्थ्यो मैले कुरा राख्नु नि मोबाइल किन ल्याएर गेमै खेल्नु खोजेँ कुन गेम
लुडो फेभरेट हो नि. मैले चाहिँ मेरो बुढीलाई लुडो खेलेर पठाइदिएको. हामी पहिला खेल्थ्यौँ नि तपाईँ विदेशमा नेपालमा हुँदाखेरि. मैले कन्टिन्यू 10 गेम जितिदिएको रिसाएर फेरि जानी जानी हारिदिएको. अनि आप कहाँ थे ज्ञानी बाबा? पहिला कति खेल्थ्यौँ है. तिमीलाई कहिले जित्थेन है? पछि पछि मजा आउँछ गेम खेल्नु. आफूले मन पराएको मान्छेसँग खेल्नु. गुटी खाइदिएको 4 दिन बोलेन. किन खाइदिएको रे? त्यतिखेर तपाईँ के काम गर्दै गर्दा पनि खेल्नुहुन्थ्यो मसँग कि छुट्टी भएको बेलामा? छुट्टी भएको बेला नि कहाँ काममा खेल्न पाउँछ. हजुर तातो पानी पनि खानु बाँकी छ. तातो पनि भोलि खाने अब. नै म त खाने सुत्ने पनि. नाच्न बाँकी छ. अहिले घर चल नाच्नु. यो चाहिँ खाऊ अनि यस्तो माया दिइरहेको छु. भयो यताबाट भयो. फलफुल छ र भर पो दिन्छ. सुत्केरी हुँदा यसो मासु चाहिँ खान्न भन न. त्यतिखेर त मासु चाहिन्छ. मासु त्यति बेला चाहिँ मासु खान्न भन न. म खाँदिन. त्यतिखेर खाने मन लाग्दैन भन्छ सबजनाले. कसैलाई मन लाग्छ कसैलाई मन लाग्दैन. अब मलाई के हुन्छ थाहा छैन. म मिठो मिठो पकाइहाल्छु नि. तेल नहालिकन, नुन मसला नहालिकन, बिसार र जने हालेर मात्रै पानीमा. के बोल्यो भाइ? अब के बोल्यो के बोल्यो? खाँदैन. म त जान्छु मेरै घर. मम्मीलाई बनाउनु लाउँछु. म त्यतिखेर नानी पाउँदाखेरि के को डाइटिङ र साइटिङ. अहिले पो डाइटिङ भन्ने हो त. अचम्म अचम्म मान्छे. धेरै खाइयो आज त पानी. एक दिन पिस दिन पुरै जुसहरू हिँड्दाको. नै मन पर्दैन त्यस्तो पिसेको मलाई त. मार्केटबाटै जुस किन्दै खाइरहेछ. तिम्रो फेभरेट फ्रुट कुन हो बुढी? स्ट्रबेरी. स्ट्रबेरी. एक दिन स्ट्रबेरीको मात्रै भनौँ. म 10 प्याकेट ल्याइदिन्छु. डाइटिङमा छु म.
ओ भाई मारो मुझे मारो मारो मुझे मारो मारो नहीं ये मजाक हो रहा है एक सेकंड यार मजाक हो रहा है मेरे फेवरेट की हो बना था कोला फ्रूट मा खासे ना जो किन्ने दिन दे ना तेला था है ना ए माय गॉड आप पगा रहे आप पगा रहे हो सब्जी मा करेला ऐसी चीज मिलाई हो कलर ड्रेस मा कलर रेड म भन्छु भने कि म भनिदिन्थेँ कि तपाईँ सोध्नु न भनेको कलरमा रेड कलर अर्को ब्ल्याक अर्को व्हाइट कति मिलायो त थाहा छ नि त अनि मलाई फर्स्टमा रेड सेकेन्डमा ब्ल्याक अनि व्हाइट थर्डमा व्हाइट इट्स माई फेभरेट कलर तर तपाईँले रेड भन्छ नि तर मैले अहिलेसम्म रेड लुगा लगाएको देखेको छैन ब्ल्याक व्हाइट अन्ली पहिला पहिला लास्ट लाउँथे बेमा पनि लाग्थ्यो त रेड होइन हाम्रो बेमा ए कसको बेमा किन्छ हाम्रो बेमा रे मैले किनिदिएको हाम्रो बेमा होइन मेरो बेमा गुवादे बेचे भएको छैन हौ त्यति बेला नेपालमा कति बेच्छ कस्तो बिहे भएन आई मिन होइन भएको छ नि तर त्यस्तो ठुलो चाहिँ भएको छैन नि त त्यस्तो पोते त हो नि केटी मान्छेलाई कस्तो ठुलो र सानो बिहे पैसा खर्च गराउनु सोध्छन् मलाई त ठुलो चाहिन्छ अगायो आधी मटर पेट भर्छु भनेको बुढा भोलिदेखि मलाई यति धेरै नलाइदिनु है म खाँदैन भन्दा छु नै आजकै फ्रुट आधी नै छ फ्रिजमा त सक्छु अनि मात्र होइन यसमै स्ट्रबेरी पनि हल्का हल्का मिसा खान तपाईँ पनि खाना बेलुका खानु ए तर बिचारी मेरो बुढाले दिउँसो पनि खाँदैन र कता छैन खाना म बनाइदिन्छु तपाईँ मेरो लागि फ्रुट कटिङहरू गरिदिनुहोस् त्यो मिक्स पुरा काटेर एउटा साइजमा अनि मिक्स गरिदिने भोलि त सँगै बसेर खाने ल फ्रुट होइन तपाईँ खाना म फ्रुट ल खाउनु त बुढी खाउनु म सक्दैन कि बुढा तिमी जबरजस्ती नखाउ न हौ डाइटिङ गरिरहेको छु भनेको थाहा छ कि थाहा छैन हौ म घटेर देखाउँछु हेर्न बुढा त्यस्तो नगर न 50 केजी त हुन्छु हुन्छु मलाई कति छोरा 55 त हो मलाई उयो मलाई जग्नेत्री ल्याइदिनु है ल मजाले हप्ता हप्तामा जोग्छु म कति केजी घटेछु भनेर थाहा पाइहाल्छु नि किन हाँस्नु भा पहिलाको लुगा केही हुँदैन भनेको अस्ति कुर्ता लगाएको त छिटो मलाई मोटाउनु मन छ मेरो बुढीले घट्न मन छ कसम बुढा मेरो मासु तपाईँलाई दिनु मिल्ने भए पनि आई स्वेयर म तपाईँलाई दिन्थेँ अन्त 5 किलो हुनु मन छ ए बुढा नबोल्नु खाड भात दिन्छ तपाईँसँग नि हो त नि कुकिङको मान्छे दुब्लाउनु मन पराउँछ मलाई मन पर्दैन नै पुरा धेरै नमोटा न यो पेट घट्न न जिम भनेको यस्तो बडीहरू होइन सिक्स प्याक हुनु पर्छ कि मोटा भन्दा के उयो नै भएन नि सिक्स प्याक हुन्छ त खाली पेटमा यस्तो खाली पेटमा होइन खायो भने चाहिँ 5 महिनाको जस्तो पेट देखिन्छ न खायो भने चाहिँ सिक्स प्याक भाइ मारो मुझे मारो मारो मुझे मारो मारो नहीं ये मजाक हो रहा है एक सेकंड यार मजाक हो रहा है वीडियो बना रखा हूं पता नहीं मेरे साथी रिंकी बन चला मालूम नहीं पता नहीं
झन् सुरु चोरीमा त है उसको पनि छुट्टी थियो, आई मिन उसको पनि एक महिना जति छुट्टी थियो ल, म पनि ठ्याक्क मैले पनि रिजाइन गरेँ यहाँ आएको है, म पनि यत्तिकै बसेको त्यो त्यो टाइममा त आमा मिठो मिठो बनाएर खुवाएको मान्छेलाई यत्रो के पेट हेर्दाखेरि पनि हुन्छ नि पाँच छ महिनाको पेट जस्तो देखिएको के अस्ति नै के फर्स्ट टाइममा उता जिम छोडे त्यति बेला त जिम छोडेर पो हो त जिम छोडेर पनि हो प्लस धेरै खाएर पनि हो कि आमा बुढाबुढी सँगै हेर्छौँ है हामी त दुईजना प्रेग्नेन्ट त उसलाई पो देखिरह के बोल्छ यार खाना राखेर चाहिँ त्यो कस्तो मान्छे विजित गराउँछ मेरो बुढा प्रेग्नेन्ट भन्न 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 प्रेग्नेन्ट भन्न खा पाउने पाउने नै नै मैले जे भने त्यही भन मैले जे भने त्यही भने भन्न के प्रेग्नेन्ट भने त नि अरे भन के प्रेग्नेन्ट भने एकचोटि प्रेग्नेन्ट प्रेग्नेन्ट के कसरी बोल्छ प्रेग्नेन्ट बोल्न पनि जान्दैन मलाई हुने हो र तँ मैले बोल्नु जान्ने गुवादै हजुर मलाई तातो पानी बनाइदिनु ल नि ल जाने बोलाइदिनु पर्दैन छोड्दैन तिनीहरूसँग नभन न लास्टमा त हामीले चाहिँ खाइसक्यौँ मैले चाहिँ खाएँ मैले चाहिँ आज खाएँ किनकि किनकि मैले अब डाइटिङ गरेको भनेर छु नि त डाइटिङ गर्दाखेरि त थोरै यत्रो खा यत्रो फलफुल पनि खान्छ र कोही मान्छेले होइन त्यही भएर मैले चाहिँ आधी मात्रै खाएँ अझ उसले जबरजस्ती मलाई खुवाइरहेको थियो अनि उसलाई नै आधी खुवाइदिएँ मैले नै बिचरा भात खाएर पनि यत्रो आधी फलफुल खाएँ कि अगाडि नै भनेर थिएँ यो धेरै हुन्छ मलाई आधी मात्र बनाइदिनु भनेको उसले यति काटिदिइसक्यो अनि के गर्नु है सो है अनि अझ फेरि के भन्छ यति यति आधी खाँदाखेरि पनि मेरो चाहिँ पेट एकैचोटि ड्याम भयो कि किनकि मलाई भित्रैदेखि मलाई घट्नु छ भनिरहेको छ नि त त्यही भएर यति खाँदाखेरि पनि पेट फुल्ले जस्तो लाग्छ क्या आफूलाई चाहिँ फेरि मुख नखुम्छ है सो त्यही हो होइन अब हाम्रो म चाहिँ प्रायः जस्तो अब यो के अरे नाइटमा चाहिँ मैले बाई चान्स भिडियो बनाइहालेँ भने नाइटमा चाहिँ मेरो चाहिँ प्रायः जस्तो यस्तै फलफुल हुन्छ सो डेमा बनाए दिउँसो बनाए भने चाहिँ नाइट जस्तो भन्नु त पऱ्यो नि त अनि दिउँसो बनायो भने चाहिँ मेरो खाने खानाकै मुखमाङ हुन्छ तर पहिलाको जस्तो एकदम फुल फुल हुँदैन हाफ खान्छु म हाफ पेट खान्छु उसले चाहिँ प्रायः फुलै खान्छ किनभने एकचोटि खाना हुन्छ अनि अनि फ्रुटहरू हुन्छ त्यही अब चाहिँ सो उहाँले चाहिँ खानुहुन्छ यति यति खाना सो त्यही हो सो फेरि भेटौँ ल अर्को नि ब्लगमा सो बाइ बाइ लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नु होला भन्दै हामी बिदा हुन्छौँ फेरि नेक्स्ट भिडियोमा मिल्छौँ